सार्वजनिक सरोकारका विषयहरूमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासाको सन्दर्भमा आफू सम्बद्ध विषयहरूमा यस सभालाई जानकारी गराउन कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय श्री विमला केसीलाई समय दिन्छु। माननीय सभामुख महोदय, आज म हाम्रो मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित अति आवश्यकीय सार्वजनिक सरोकार राख्ने विषयहरू जुन विषयहरू माननीय ज्यूहरूले यसभन्दा अगाडिका बैठकहरूमा उठाउनु भएको छ, ती महत्त्वपूर्ण विषयहरूमा केही प्रष्टीकरण गर्नका निम्ति म उपस्थित भएको छु। यो अवसर दिनुहुने माननीय सभामुखज्यू र माननीय ज्यूहरूलाई सभामुख मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सर्वप्रथम विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण कर्णालीमा हिजोसम्म सङ्क्रमित हुने 743 सङ्ख्या सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र मृत्यु हुने तीनजनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र देशभरिकै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सन्चो भई घर फर्कन सफल 29 जनालाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूबाट हामी सबैले सिकेर उच्च मनोबलका साथ कोरोनालाई पराजय गर्न दृढ इच्छा शक्ति हामी सबैमा पैदा होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो बिचमा केही यस कोरोनाको बिचमा निकै दुःखद घटनाहरू घटे। एकदमै दुःखद हाम्रो इतिहासमै, कर्णालीको इतिहासमा, नेपालको इतिहासमा हामीलाई निकै लज्जित गर्ने खालका र धेरै दुःखदायी घटना घटे। रुकुमको सोतीको घटना निकै दुःखदायी छ। त्यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। हिजो अस्ति मात्रै कालीकोटको लालीघाटमा घटेको घटना र त्यहाँ मृत्यु हुनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै सिम्ता, डोल्पाका बच्चाहरू र अझ यो बिचमा बलात्कृत बन्न पुगेका बालिकाहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यी सबै घटनाहरूका दोषीमाथि कडाभन्दा कडा कारबाही गर्नका निम्ति र निर्दोषहरूलाई क्षतिपूर्ति दिनका निम्ति संस्थागत र व्यक्तिगत दुवै हिसाबले निरन्तर लागिरहने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सभामुख महोदय, बैठकका क्रममा महत्त्वपूर्ण विषयहरूमा उठेका खास गरी कृषिको क्षेत्रलाई अझ प्रभावकारी बनाउँ र अहिलेको आवश्यकता कोभिड महामारीले ल्याएको सङ्कटलाई निवारण गर्ने खालको अवस्था कृषिबाट हुन सकेन, भोकमारी रोक्न सक्ने अवस्था कृषिबाट हुन सकेन भने ठुलो अझ समस्या हुनसक्छ भन्ने चिन्ताका साथ धेरै महत्त्वपूर्ण सुझावहरू आएका छन्। ती सबै सुझावहरू मैले एक एक गरेर भन्न पर्छ मलाई जस्तो लाग्दैन। ती सबै महत्त्वपूर्ण सुझावहरूलाई मन्त्रालयले ग्रहण गरेको छ। मन्त्रालयले आफ्नो गाइडलाइनको विषय बनाएर अगाडि बढ्ने गरी कामको सुरुवात पनि गरिसकेको छ। कतिपय महत्त्वपूर्ण कुराहरू सुरुका मिटिङ, यो बैठक सुरु भएदेखि नै कतिपय कार्यालयबाट हुने वितरणको सिस्टममा वितरण नहुने कुराले कार्यकर्तालाई भरण पोषण भयो कि भन्ने कुराहरू पनि आए। यी सबै कुराहरूमा हामीले तत्काल कार्यालयहरूलाई लिखित जवाबको निम्ति स्पष्टीकरण माग गरेर चिठी पठाइसकेका छौँ र त्यसको हामीले आफ्नो तर्फबाट पनि मन्त्रालयले पनि बुझिरहेका छौँ। र जहाँ हामीले कार्यविधि र प्रक्रियाभन्दा बाहिर गएर कसैलाई वितरण गर्ने गरी त्यस्ता कार्यक्रम भएमा हामीले कार्यविधिभन्दा बाहिर गएर गरेका कार्यक्रमहरू र प्रति कर्मचारीहरूलाई निर्ममतापूर्वक हामीले विभागीय हिसाबले कारबाही गर्ने र त्यसलाई सिफारिस गर्ने, गलत देखेमा सिफारिस गर्ने कुराको पनि हामी पहल अगाडि बढाउँदैछौँ र मैले त्यही हिसाबले यहाँ कुरा उठ्न बित्तिकै सचिवज्यूलाई निर्देशन गरिसकेको छु र प्रोसेसमा छन्। यी कुराहरू हेर्दा सामान्य जस्तो, परम्परागत जस्तो, एकदम प्रथा जस्तो देखिन्छ, तर यो सामान्य लाग्दैन। कर्णाली मात्रै होइन, देशको विकासको बाधक भनेको भ्रष्टाचार हो र बजेटको सदुपयोग नगर्ने कुरा हो र कर्णालीमा अझ त्यो चुनौती छ भन्ने कुरा राम्रोसँग अनुभूति यो 2.5 वर्षको मन्त्रीको कार्यकालमा अझ राम्रोसँग गहिरो गरी अनुभूति गरिएको छ। त्यसैले त्यो कुरालाई जानी हामीले कुनै पनि हालतमा संस्थागत हिसाबले प्रशय दिने कुरै हुन सक्दैन र प्रशय दिन पनि सकिँदैन। त्यसो हो भने त्यसलाई खोतल्ने र समस्या कहाँ हो, समस्याको समाधान गर्ने बाटोमा हामी लाग्ने कि नलाग्ने भन्दा लाग्ने हाम्रो जिम्मेवारी हो। मन्त्रालय लाग्नुपर्छ र त्यो सँगसँगै सबै सरकारवालाहरू र जनप्रतिनिधिहरू, अझ विशेष गरी जनप्रतिनिधिहरूले त्यो खालको सहयोग
गरिरहनु भएको छ र अझ गर्नुहुन्छ र सबैको साझा पहलमा मात्रै हामीले यी समस्याहरूको कारण खोज्ने छौँ र कारण हल गर्ने गरी लाग्नुपर्छ र केही नगरिकन कर्णालीमा यसै बनाउँछु भनेर भाषण गरेर मात्रै हुने जस्तो मलाई लाग्दैन। त्यसैले अब केही कुराहरूका निम्ति प्रमाण खोजेर बाहिर कुरा गरे भने प्रमाण खोजेर हामी अगाडि बढ्नुपर्छ, कारबाहीका प्रोसेसरलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको फिलिङ गहिरो गरी भएको छ र हामी यतातर्फ लागिरहेका छौँ। मैले मलको सन्दर्भमा अलि महत्त्वपूर्ण कुरा उठेको थियो यो अस्तिको बैठकमा। धेरै माननीय ज्यूहरूले कर्णाली प्रदेश सरकारले न त अर्ग्यानिक कर्णाली प्रदेश घोषणा गरेर प्राङ्गारी मल या अर्ग्यानिक मलको उपलब्धता गरायो, त्यो खालको उद्योगहरू बनायो, न त उत्पादन गर्यो, न त सङ्घीय सरकारले दिएको रसायनिक मलको अनुदानलाई नै सदुपयोग गर्यो भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न उठेको छ। म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, वास्तवमा सही कुरा हो, यसलाई हामीले महसुस गरेका छौँ र मैले अस्ति पनि अर्को सन्दर्भमा केही कुरा राखेँ। पहिलो कुरा त कर्णाली प्रदेश सरकारले लिएको नीति प्राङ्गारी कर्णाली प्रदेश या अर्ग्यानिक कर्णाली प्रदेश बनाउने नै हो, त्यसमा हामी कहीँ कतै विचलित छैनौँ, विचलित हुनु पनि हुँदैन। अहिलेको रेकर्ड हेर्दाखेरि 5वटा जिल्लामा कुनै पनि रासायनिक मल पुगेको देखिएन। 5वटा कर्णालीका साबिकका 5वटा जिल्लामा रासायनिक मल पुगेकै छैन, तसर्थ 5वटा कर्णालीका साबिक जिल्लाहरू त यसै पनि अर्ग्यानिक छन्। त्यसलाई हामीले विस्तार गरेर तलका जिल्लाहरूलाई पनि क्रमशः अर्ग्यानिक बनाउने दिशातिर जाने र यसलाई आधार बनाउने भनेका हौँ। कतिपय सन्दर्भमा यस्तो पनि हल्ला भयो, कर्णाली प्रदेश सरकारले अर्ग्यानिक प्रदेश भनेर घोषणा गरिसक्यो, किन रासायनिक मल बन्द गरेको छैन भन्ने क्वेसन पनि उठे। तर हामीले त्यो कहिल्यै पनि भनेनौँ, पूर्ण रूपमा अर्ग्यानिक प्रदेश हो भनेर भनेकै छैनौँ। आधार बनाउने दिशामा जाने भनेर कर्णाली प्रदेश सरकारको पहिलो बैठकले निर्णय गरेको थियो। त्यही आधार बनाउने क्रममा हामी जाँदै गर्दाखेरि हामीले एउटा सुर्खेतमा एउटा उद्योग बनाऊँ न त भन्ने कोसिस गऱ्यौँ, बजेट पनि छुट्यायौँ। पहिलो वर्ष 2 करोड छुट्याइयो, त्यस्तो उद्योग बनाइखाने खालका मान्छे र त्यो खालको आइडिया भएका मान्छे आएनन्। एकदम विभिन्न खालका घेराबन्दी मल किनाउने घेराबन्दी आइपुगे। त्यो मल किन्नेतिर नलागेर उद्योग बनाउनेतिर लागियो, तर उद्योग पनि खास बनाउन सकिएन। त्यो त्यत्तिकै हामीले कार्यक्रम राम्रोसँग सफल गर्न सकेनौँ, बजेट त्यस्तै फ्रिज रह्यो। अहिले यो वर्ष अब यो मल उद्योग यसो विज्ञहरूका कुरा सुनियो, यो मल उद्योग बनाएर कर्णालीका माथिका जिल्लाहरूमा तपाईँहरूले मल पुर्याएर हामी विकास गर्छौँ भन्ने ठान्नु भयो भने त्यो गलत हो। हरेक गोठलाई प्राङ्गारी स्रोत बनाउनुपर्छ भन्ने धेरैतिर सुझाव पनि आयो। ती सुझावहरूको बावजुद हाम्रो संश्लेषण के थियो भने एउटा सुर्खेतमा उद्योग बनाउनै पर्छ, साझेदारी मोडेलमा जाने कि सरकार आफैले बनाउने। सरकार आफैले बनाउने पनि फेरि नपुग्ने कता कता साझेदारी मोडेलमा जाउँ र साझेदारी मोडेलका निम्ति साझेदारी कानुन पनि फेरि छलफलमा। यस्तै बीचबका कारणले हामी ठ्याक्कै उद्योग स्थापना गर्न सकेनौँ। अहिले पनि उद्योगको कार्यक्रम प्रस्तावित गरिएको छ। यता एउटा सुर्खेतमा मध्यम खालको उद्योग स्थापना गर्ने प्राङ्गारी मलको र अरू सबै जिल्लाहरूतिर आवश्यकताअनुसार व्यवसायी उत्पादनका निम्ति मल उपलब्ध गराउने, यहीँबाट आफ्नै प्रदेशको मल उपलब्ध गराउने, बाहिरबाट हामीले उपलब्ध नगराउने, हामी आफैले आफ्नो प्रदेशमा किन्ने मल हामी आफैले बनाउने र बाँकी ठाउँहरूका लागि हरेक गोठलाई प्राङ्गारी मलको स्रोत गराउने गरी हामीले त्यो नीति लियौँ। र अहिले यो कार्यक्रम अर्ग्यानिक मिसन मार्फत प्राङ्गारिक मलका स्रोतहरू हरेक गोठ बनाउने कोसिस गरिएको छ र त्यो अगाडि बढेकै छ। यसो गरिरहँदाखेरि अहिले यो जुन खालको कोभिडका कारणले जुन महामारी आयो, महामारी आइसकेपछि अहिले पहिले कसैले पनि हाम्रो मन्त्रालयमा रासायनिक मल चाहियो र यसको सहजीकरण गर्नुहोस् भनेर कसैले हामीलाई भन्न सकेन, किनभने कर्णाली प्रदेशको नीति नै थिएन। र अहिले यो सङ्कटमा सबैतिरबाट फोन आइरहेको छ, यहाँ हामीलाई मल पुगेन, यो मल चाहियो भनेर पनि भनिरहेको अवस्था छ। कतिपय हामीले सहजीकरण गरेर भैरवामा कुरा गरेर मल पुर्यायौँ, तर अझ पनि कर्णाली प्रदेशलाई चाहिने मल पुगेको छैन। मैले डाटा पेश गर्न चाहेँ। यो मलको विषय कुरा गर्दाखेरि कर्णाली प्रदेशले फेरि अर्ग्यानिक नीति छोडेर अर्कोतिर लाग्यो कि भन्ने भ्रम पर्न सक्छ। बिल्कुल त्यो होइन। हामीले सम्भावित खाद्य सङ्कट न्यूनीकरणका लागि, जोखिम न्यूनीकरणका लागि अहिले रासायनिक मल, सङ्घीय सरकारले दिने रासायनिक मललाई हामी प्रदेश सरकारले केही नगरिकन सहजीकरण गर्ने र सहज ढङ्गले उपलब्ध गराउने मात्रै हामीले नीति लिएका छौँ। त्यो खालको नीति या सहजीकरण गर्ने नीतिका सन्दर्भमा हामीले केही प्रयास गऱ्यौँ। खास गरी अहिले डाटा हामीले लिँदाखेरि अहिले कर्णाली प्रदेशमा कृषि सामग्री कम्पनी लिमिटेड सुर्खेत र दाङ छ। सुर्खेतमा छ, यसको दाङ पनि छ एउटा कार्यालय। कर्णाली प्रदेशमा सुर्खेत मात्रै छ, तर दाङले पनि सप्लाई गर्दो रहेछ हाम्रो कर्णाली प्रदेशको सल्यान र रुकुमलाई। नेपालगञ्जको शाखा
ले जाजरकोट गर्दो रहेछ। सुर्खेतको यो कृषि सामग्री के अरे कम्पनीले दैलेख, कालीकोट र सुर्खेतमा गर्दो रहेछ। र अहिले त्यो सँगसँगै साल्ट ट्रेडिङ कर्पोरेसनले सुर्खेत यसको सुर्खेत र एउटा सुर्खेत र दाङ मार्फत रासायनिक मलको आपूर्ति गरेको, यो दुईटाले सबैतिर आपूर्ति गरेको देखियो। माथि कर्णाली प्रदेशमा गएको, मतलब कर्णाली साबिकको कर्णालीमा गएको देखिँदैन। कर्णाली प्रदेशमा कृषि सामग्री कम्पनी लिमिटेड सुर्खेत, दैलेख र कालीकोट जिल्ला, दाङ शाखाले सल्यान र रुकुम पश्चिम, नेपालगञ्ज शाखाले जाजरकोट र साल्ट ट्रेडिङ कर्पोरेसनले सुर्खेत शाखाले सुर्खेत, दैलेख र कालीकोट, दाङ शाखाले सल्यान र रुकुम पश्चिम जिल्लाहरूमा रासायनिक मल आपूर्ति गरेको देखियो। हालसम्म 2077 2 महिना 28 गतेसम्म, अस्ति 28 गतेसम्मको यसको मलको अवस्था बुझ्दाखेरि सुर्खेतमा युरिया 1647.45 मेट्रिक टन युरिया सुर्खेतमा देखियो यो 28 गतेसम्मको रेकर्डमा। डिएपी 883.85 देखियो। पोटास 32.85, गरी 2564.15%, मतलब 15 मेट्रिक टन हामीले सुर्खेतमा मलको अवस्था देखियो। त्यति गर्दा पनि 30% मान्छेमा अहिले पनि यो मल आपूर्ति गर्न सकिएको छैन। दैलेखमा 173.7 मेट्रिक टन युरिया, 139 डिएपी, 139 मेट्रिक टन, त्यस्तै पोटास 5.65 मेट्रिक टन पोटास, र जम्मा 318.45 दैलेखमा देखियो। यो सुर्खेतको तुलनामा निकै कम छ। यहाँ पनि त्यही खालको अभावको मतलब कुरा आइरहेको छ। जाजरकोटमा 40 मेट्रिक टन युरिया मात्रै छ। सल्यानमा 716.15 मेट्रिक टन युरिया, 312.55 मेट्रिक टन डिएपी, पोटास 20.35 मेट्रिक टन पोटास सल्यानमा देखिन्छ। त्यसो गर्दा 1049 मेट्रिक टन सल्यानमा मल उपलब्ध हुने अवस्था छ आजको मितिमा। रुकुम पश्चिममा 143.25 मेट्रिक टन युरिया, 22.75 75 डिएपी, पोटास छैन। त्यसो गर्दा 166 मेट्रिक टन मलको अवस्था छ। यी तीनवटै फेरि युरिया, डिएपी र पोटासलाई एकै ठाउँमा समानुपाती र सन्तुलित ढङ्गले नगराउँदाखेरि फेरि युरियाको मात्रा बढी हुँदाखेरि माटो बिग्रिने कुरा पनि भएर यस सँगसँगै लिनुपर्ने अवस्था हुँदो रहेछ। त्यसो गर्दा अहिले सङ्घीय सरकारसँग हाम्रो कोअर्डिनेसन भइरहेको छ र सङ्घीय सरकारले यसपालि 4,50,000 मेट्रिक टन यस वर्षका लागि मल मगायो। त्यो मल के अरे कलकत्तामा आउने क्रम यो लकडाउनको कारणले सहज रूपमा आइपुगेको छैन। केही अहिले लकडाउन खुकुलो भएपछि 50,000 मेट्रिक टन मल आउँदैछ र अरू बाँकी मल क्रमशः ल्याउने प्रक्रियामा छ। त्यसकारण असारको अन्तिमसम्म या दोस्रो हप्तासम्म हामी जसरी पनि ल्याउने व्यवस्था गर्छौँ भन्ने कुरा सङ्घीय मन्त्रालयले हामीलाई जानकारी गराएको छ। त्यसो गर्दा हामीले के भनेका छौँ भने यो वर्ष अर्ग्यानिक मलको कुरा पछि गरौँला, अहिले यही रासायनिक मलको कुरा भए पनि आपूर्ति सहज रूपमा गराइदिनु पर्यो। कर्णाली प्रदेशले पाउने कोटा कहीँ पनि कमी गर्नु भएन भनेर मन्त्रीसँग पनि अलि धेरै अगाडि नै 2 महिना अगाडि नै यो विषयमा कुरा राखिसकेको छ। र अहिले हाम्रो प्रदेशमा आउने मलको तुलना हेर्दाखेरि गत आर्थिक वर्षमा जम्मा 2964.850 मेट्रिक टन यो प्रदेशमा आएको रहेछ। 2964 अहिले यो वर्षको 28 सम्मको हेर्दाखेरि 4137, जम्मा 4137.650 मेट्रिक टन रासायनिक मल आपूर्ति भइसकेको छ। पोहोरको तुलनामा अहिले बढी हुँदाखेरि पनि अझ अभाव छ भनेपछि मान्छेहरू उत्पादनमा अब कसिए भन्नेको के अरे प्रमाण पनि हो। उत्पादन गर्नुपर्छ भनेर मान्छेहरू लागिरहेछन्, त्यसै पनि मान्छे बेरोजगार छन्। केही न केही गरेर बस्नुपर्छ भन्ने एउटा मतलब भावना छ। यो तथ्याङ्कले पनि त्यो खालको अनुमान गर्न सकिन्छ। त्यसैले मान्छे बेरोजगार छ, केही न केही गरेर बस्न चाहन्छ। अहिले त जो कसैले पनि केही गरौँ भन्ने भावना छ। यो अहिलेको यो बिचको लकडाउनको पिरियडमा सुरुमा हामी तरकारी बन्द गर्दाखेरि मतलब कर्णाली प्रदेशले आफ्ना नाकाहरू बन्द सिल गर्दाखेरि तरकारी केही पनि कृषिजन्य चिज ल्याउन नदिँदाखेरि केही दिन हप्ता सुर्खेतमा यस्तो अभाव जस्तो देखियो, अप्ठ्यारो जस्तो, व्यापारीहरूले साह्रै अप्ठ्यारोको मानेको। तर पछि क्रमशः सहजीकरण बन्दै गएर सुर्खेतको तरकारी बाहिर बिक्री गर्नुपर्ने। म यस्तो आनन्द कतिपय दिन त यस्तो राम्रो खालको आफूलाई निद्रा लाग्ने जस्तो सुर्खेतबाट, सल्यानबाट, दैलेखबाट तरकारी के अरे ट्रकमा राखेर जुम्लामा पठाउने अवस्था, मुगुमा पठाउने अवस्था बन्यो।
सकिँदो त रहेछ, सहज रूपमा यसलाई कर्मश पुर्याउन सकिँदो रहेछ। कर्णाली प्रदेश तरकारीमा आत्मनिर्भर बन्न पनि त सक्दो रहेछ भन्ने हामी आफैलाई पनि त्यो खालको आत्मविश्वास पैदा भयो। अब लकडाउनमा आत्मनिर्भर हुने कर्णाली प्रदेशलाई अब सामान्य अवस्थामा पनि आत्मनिर्भर कसरी बनाउने भन्ने चुनौती हाम्रो अगाडि छ र हामी त्यतातिर लाग्नै पर्छ। लाग्नुको विकल्प छैन। हामी त्योलाई कर्मश निर्यातलाई आयातलाई निरुत्साहित गर्ने दिशातिर विभिन्न ढङ्गले विभिन्न विधिबाट, खुल्ला विधिमा यसरी सिधै सरकारले गर्दैनौँ भन्न त नमिल्ला, तर विभिन्न खालका यसका विधि प्रयोग गरेर किसानहरूलाई उत्पादन प्रोत्साहित गर्ने एउटा अवसर पनि हामीले अवसरको रूपमा पनि यो लकडाउनलाई र यो कोभिडलाई लिएका छौँ। त्यसो गर्दा यो बिचमा हामीले गरेको अहिले पनि सङ्घीय मन्त्रालयलाई भनेर 300 मेट्रिक टन युरिया र 300 मेट्रिक टन डिएपी आपूर्तिको लागि अनुरोध गरेका छौँ र त्यो तुरुन्तै केही दिनमा आइपुग्ने कुराको जानकारी आएको छ। रुकुमको चौरजारीले 200 मेट्रिक टन हामीलाई चाहिएको छ। यस्तै आइरहेका त तिनलाई हामीले त्यही सम्बन्धित ठाउँहरूमा समन्वय गरेर मन्त्रालय मार्फत समन्वय गरेर भैरवबाट ल्याएर आउने स्थिति पनि बनाएका छौँ। अरू जिल्लाहरूमा त्यो जहाँबाट समस्या आएको छ त्यो ठाउँमा सम्बन्धित ठाउँमा समन्वय गर्ने काम पनि हामीले गरि नै रहेका छौँ। र यो बिचमा फौजी किरा, अमेरिकन फौजी किराले हामीलाई सतायो। 5वटा जिल्ला, यही 5वटा जिल्ला जहाँ हामीले रसायन प्रयोग गरिरहेका छौँ, यही रसायन प्रयोग गरेका जिल्लाहरूमै 5वटा जिल्ला, तल्लो जिल्लाहरूमा फौजी किरा, अमेरिकन फौजी किराले मकै ध्वस्त बनाएको अवस्था आयो। त्यो रिपोर्ट आइसकेपछि हामीले तुरुन्तै मन्त्रालयले 5 लाख रुपियाँ भित्रबाट हामीले औषधि किनेर 5वटै जिल्लामा प्रयोगशाला मार्फत उपलब्ध गराउने काम पनि गऱ्यौँ। माननीयज्यूहरूले त्यो कुरा पनि उठाउनु भएको थियो। अहिले हामीले त्यो काम अगाडि बढाइसकेका छौँ र कन्ट्रोल भएको कुरा पनि आइरहेको छ। पानीले पनि आफसे आफ केही कन्ट्रोल गर्दो रहेछ, त्यो पनि पानी पनि पर्यो। त्यसपछि यो बिचमा खास गरी लकडाउनको सन्दर्भमा कर्णाली प्रदेशको कृषि तथा यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कोभिड सँगसँगै कृषि क्षेत्रमा पर्न गएको असरलाई प्राथमिकता दिएर केही काम गर्यो। अरू प्रदेशहरूले राहतको व्यवस्था गरे। 2 नम्बरले 36 करोड, 5 नम्बरले कोभिड विशेष कार्यक्रम भनेर 52 करोड, 1 नम्बरले त्यस्तै 51 करोड, यस्तै कार्यक्रमहरू सुदूरपश्चिमले पनि राहतसँग जोडेर ती कार्यक्रमहरू लिएको अवस्था छ। हामीले राहतै दिनुपर्ने अवस्था कर्णालीमा भएन। एउटा कारण उत्पादन धेरै ठुलो मात्रामा भएन। दोस्रो कुरा, हामीले बाहिरको तरकारीदेखि लिएर कृषिजन्य चिज सबै बन्द गर्दाखेरि कर्णालीमै एक अर्को जिल्लामा सहज रूपमा आपूर्ति गर्ने जहाँ छ त्यहाँबाट लिने कुरा, नभएको ठाउँमा पुर्याउने कुराले पनि हामीलाई सजिलो गराएर हामीले राहतै दिनुपर्ने अवस्था बनेन। तर उत्पादन वृद्धिका लागि यो वर्षै केही अभियान लिएनौँ, सञ्चालन गर्न सकेनौँ भने पछि सिजनपछि हामीले दिएर काम हुँदैन भन्ने भइसकेपछि हामीले के गर्यौँ भन्नु होला भने उत्पादन विशेष अभियानका रूपमा हामीले सम्भावित खाद्य जोखिम न्यूनीकरण गर्नका निम्ति उत्पादन विशेष कार्यक्रम भनेर एउटा कार्यक्रम क्याबिनेट एउटा पास गऱ्यौँ। 14 करोड 4 लाख बराबरको कार्यक्रम हामीले थियो। त्यो कार्यक्रम पास गरेर सबै स्थानीय तहसँग सल्लाह गरेर भर्चुअल मिटिङ सबैसँग गरेर बाँझो जमिनको सदुपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा व्यापक छलफल पछि हामीले स्थानीय तह मार्फत खर्च गर्ने गरी 14 करोड 4 लाखलाई 17 लाख यस्तै कति हजारको हिसाब 25,500 का हिसाबले हामीले सबै पालिकाहरूमा पठाइसकेको अवस्था छ। यो कार्यक्रमबाट हामीले के अपेक्षा गरेका छौँ भने हामीले सुरु पनि गरिसकेका छौँ। बाँझो जमिन सदुपयोग गरेर उत्पादन वृद्धि गर्ने अभियानमा अहिले युवाहरूलाई नलगाउने हो भने न त उत्पादन वृद्धि हुनसक्छ न त स्वरोजगार नै सृजना हुनसक्छ भन्ने हामीले त्यो कुरालाई टार्गेट गरेर सबै जिल्लाहरूमा जेठ 1 गते प्रदेशव्यापी रूपमा बाँझो जमिन सदुपयोग गरी उत्पादन वृद्धि गर्ने अभियान पनि हामीले एकैचोटि 10वटै जिल्लामा उद्घाटन गऱ्यौँ। दैलेखमा एकदमै नमुनाकी काम भएका छन्। दैलेखमा बेसार अदुवा सामूहिक रूपमा त्यहाँका किसानहरूले बाँझो जमिन प्रयोग गरेर लगाएको एकदम राम्रो रिपोर्ट हामीलाई आइपुगेको छ। त्यस्तै माननीयज्यूहरू जहाँ जहाँ हुनुहुन्थ्यो उहाँहरूले त्यो अभियानको उद्घाटन पनि गर्नुभयो। कहीँ बदाम लगाउनु भयो, कहीँ केही लगाउनु भयो। बाँझो जमिनको सदुपयोग गरेर सबै जिल्लाहरूमा यो कार्यक्रम गर्दा एउटा खालको उत्साह, अब बाँझो जमिनको सदुपयोग गर्नुपर्छ, अहिले बर्खी सिजनमा जे पनि हुन्छ भन्ने खालको एउटा माहौल चाहिँ बनेको छ। यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ र बिचमा लकडाउनकै बिचमा हामीलाई केही समस्या परे। किसानहरूको काम बजारीकरणको सहजीकरण गर्न निकै चुनौती भएर हामीले एउटा कार्यदल बनायौँ। कार्यदल 5 सदस्यीय कार्यदल बनायौँ र कार्यदलको बैठक बसेर हामीले केही निर्णय गऱ्यौँ। कृषि विकास निर्देशनालयबाट कृषिसँग सम्बन्धित
तरकारी बिउ बिजनसँग सम्बन्धित कुराहरूको सहजीकरण कृषि विकास निर्देशनालयबाट, पशुपन्छीसँग सम्बन्धित कार्यक्रमहरूका सन्दर्भमा समस्याहरू समाधान गर्नका लागि पशुपन्छी निर्देशनालयको नेतृत्वमा हामीले 2वटा टिम बनायौँ, त्यहाँ फोकल पर्सनहरू बनायौँ। त्यसपछि आकस्मिक ढुवानी सेवा भनेर 2वटा बोलेरोहरू त्यहाँ उपलब्ध गरायौँ र सबै जिल्ला कार्यालयहरूमा पनि हामीले निर्देशन गऱ्यौँ र सबै जिल्ला कार्यालयहरूले त्यहाँ आउने किसानहरूको बजारीकरणका सन्दर्भमा उत्पादन गरेको बिक्री गर्ने सन्दर्भमा आएका अप्ठ्याराहरू, बिउका सन्दर्भमा आउने अप्ठ्याराहरू र पशुपन्छीजन्य कुराहरूको बिक्री वितरणका सन्दर्भमा आउने समस्याहरू सहज गर्नका निम्ति कार्यालयहरूलाई निर्देशन गऱ्यौँ र निकै महत्त्वपूर्ण र उत्साहजनक ढङ्गले कतिपय कार्यालयले यति राम्रो हामी आफैलाई पनि सन्तुष्ट हुने खालका कामहरू गर्नुभयो। त्यो खालको मतलब सहजीकरण गर्नुभयो र किसानहरूलाई हामीले यस्तो अप्ठ्यारो पर्यो है, हामी अप्ठ्यारोमा पऱ्यौँ भन्ने अवस्था चाहिँ हामीले बन्न दिएनौँ। यो बिचमा हामीले गरेको यो महत्त्वपूर्ण जस्तो नभए पनि हामीले जे होस् हाम्रो सापेक्षतामा किसानहरूलाई समस्या आउन नदिनु भने पनि राम्रो कुरा हो भन्ने मलाई लाग्दछ। यी कामहरू हामीले यो बिचमा गऱ्यौँ र यही सन्दर्भमा बाँझो जमिनको सदुपयोग गर्ने सन्दर्भमा केही कुराहरू, केही टिका टिप्पणीहरू अलिअलि बजारमा आए। हामीले त्यसलाई अन्यथा ठानेनौँ, हामीले सिकाइका रूपमा बुझ्यौँ र हामीले के अरे समन्वय गर्ने कुरालाई पनि हामीले छोडेका थिएनौँ। पहिलो कुरा सशस्त्रको त्यो त एउटा सिम्बोलिक उद्घाटन थियो, मुख्यमन्त्रीबाट भएको उद्घाटन सिम्बोलिक उद्घाटन थियो। त्यो पनि सशस्त्रको स्वामित्वमा छ जमिन भन्ने थाहा पाएपछि सशस्त्रलाई डिआइजीलाई फोन गरेँ म आफैले। उहाँले के भन्नुभयो, जनपदकोमा छ होला मन्त्रीज्यू भन्नुभयो। जनपदको डिआइजीलाई कार्यकक्षमै बोलाएर त्यो तपाईँहरूकोमा छ होला, तपाईँहरूले नै हामी अहिले उपलब्ध के अरे कहाँ उपलब्ध गराइदिन्छौँ, खन्ने जोत्ने सबै कहाँ हामी गराइदिन्छौँ, त्यसको व्यवस्थापन तपाईँहरूले गर्नुपर्छ। त्योबाट आउने आय आर्जनलाई हामी निश्चित गरिब लक्षित वर्गमा पुर्याउने गरी सोच्नुपर्छ भनेर भन्दाखेरि यो हाम्रोमा छैन, मुख्यमन्त्री कार्यालयको यो डिपिआर भइसकेको छ, मन्त्रालय बनाउने मन्त्रीज्यू। त्यसो हुँदाखेरि हामीलाई केही सोध्नु परेन भन्ने भएपछि प्रमुख सचिवलाई कुरा गरियो। प्रमुख सचिवले यो मन्त्रालय भवन बनाउने डिपिआर गरिएको हो, त्यसैले गर्दाखेरि हामीले केही समस्या हुँदैन गरौँ भन्ने भयो। त हामी श्रम दिवसको अवसर पारेर प्रदेशव्यापी अभियानको उद्घाटन गर्दा त्यो ठिकै हुन्छ, एक चौमासिकमा 3 महिनामा उत्पादन हुने कुरा अप्ठ्यारो हुँदैन भन्ने बुझ्यौँ र अझ हामीले स्थानीय तहसँग समन्वय गरेनौँ भन्ने कुरा पनि अलिअलि उठ्यो। हामीले अघिल्लो दिन 30 गते स्थानीय तहसँग, सुर्खेतकै स्थानीय तहसँग भर्चुअल मिटिङ गरेर हामी भोलि यो ठाउँमा यो कार्यक्रम गर्दैछौँ, त्यो उद्घाटन कार्यक्रममा आउनका निम्ति अनुरोध गऱ्यौँ। यो कार्यक्रम हामीले फेरि यसरी बाँझो जमिन उपयोगको अभियानलाई हामी यसरी सञ्चालन गरौँ, तपाईँहरू के गर्न सक्नुहुन्छ, हामीलाई लिस्ट दिन सक्नुहुन्छ कि हुन्न, यो व्यापक छलफल चलेको थियो। त्यस कारणले हामीले समन्वयको पनि पाठ पुर्यायौँ जस्तो हामीलाई लागेको थियो। जे होस् यसका समीक्षाहरू गर्दै जाउँला, तर हाम्रो उद्देश्य पवित्र थियो र अहिले पनि सङ्घीय सरकारको 92 र 105 नम्बर बुँदामा, नीतिको बुँदामा बाँझो जमिन उपयोग गर्ने कुराको महत्त्वपूर्ण ढङ्गले उल्लेख गरेको छ र सार्वजनिक जमिन या सरकारी जमिनको पनि प्रयोग नभएका जग्गाहरूलाई पनि हामीले कृषिमा प्रयोग गरेर अहिले उत्पादन वृद्धि गर्ने अहिलेको आवश्यकता हो भन्ने कुरा त्यहाँ बोध गरेरै त्यहाँ नीति ल्याएको छ र अहिले हामीले यसलाई दायाँ बायाँ केही पनि नसोचिकन राम्रो गरौँ भन्ने भावनाले प्रदेश सरकारले गरेको कुरालाई अन्यथा हामीले लिन हुँदैन भन्ने पनि मलाई लाग्दछ र लिएको अवस्था पनि होइन र योबाट पनि केही सिकाइहरू त सिक्दै जानेछौँ। यो सिकाइलाई हामी अन्यथा ठान्न पनि ठान्दैनौँ। जे होस् मेरो एउटा कुरा के छ भन्नु होला भने अस्ति माननीयज्यूहरूले उठाए जस्तै एउटा अहिले महामारी 3वटा पक्ष छ अहिले महत्त्वपूर्ण पक्ष, एउटा महामारी, भोकमारी र रोजगारी। यो 3वटा चिजलाई सँगसँगै लिन सकिएन भने निकै ठुलो समस्यामा हामी जान सक्छौँ। त्यसैले यो महामारी झन् धेरै ठुलो लडाइ हो भन्छु म त। के अरे भोकमारीको कुरा, महामारीसँग जति लड्न सजिलो छ भोकमारीसँग लड्न निकै गाह्रो छ। भोको पेटले महामारीसँग लड्न सक्दैन। त्यस कारणले भोकमारीसँग लड्नका निम्ति उत्पादन वृद्धि कसरी गर्ने होला, उत्पादन वृद्धिका निम्ति हाम्रो 18% खेतीयोग्य जमिन कर्णाली प्रदेशमा बाँझो छ, यो जमिनलाई कसरी सदुपयोग गर्ने होला, सबै मिलेर सोचौँ, सबै मिलेर त्यो खालको उत्साह ल्याउँ र उत्पादनमा कर्णाली प्रदेशलाई पहिलेकै प्रदेशको रूपमा आत्मनिर्भर कर्णाली प्रदेश एकताका थियो। हाम्रा बाजेहरूको पालामा
बेच्थ्यो कर्णाली प्रदेशले, अब बेच्न नसकुँला कम्तीमा आत्मनिर्भर कसरी गराउन सकिन्छ त्यतातिर लागियो भने कर्णाली प्रदेशलाई हामी एउटा सङ्कल्पका साथ आत्मनिर्भर बनाउने दिशातिर लिन सक्छौँ भन्ने विश्वास हामीलाई पैदा भएको छ, मन्त्रालयले पैदा भएको छ। यसका निम्ति धेरै सहयोग गर्ने, उत्साह दिने यो बजेटका सन्दर्भमा, छलफलका सन्दर्भमा कृषिको प्राथमिकताको कुरालाई निकै महत्त्वपूर्ण रूपले उठाएर महत्त्वपूर्ण सुझाव दिने माननीयज्यूहरूप्रति म फेरि पनि सभामुख मार्फत आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र कृषिका सन्दर्भ उठेका यी विषयहरूलाई म अझ पनि गहिराइपूर्वक अध्ययन गरेर हामीले यो कृषिका नीतिमा 5वटा विषयलाई लिन खोज्यौँ, तै पनि लागू हुन सकेन। लक्षित वर्गलाई विशेष अनुदान, निम्न र निम्न मध्यम वर्गलाई सफ्ट लोन, सहुलियत कर्जा, अलि मध्यम र ठुला किसानहरूका निम्ति ब्याज अनुदान, सहकारी र निजी क्षेत्रसँग साझेदारी मोडेलमा कार्य गर्ने, टोटालिटीमा व्यवसायीकरणका निम्ति प्रोत्साहन अनुदान, कामको आधारमा अनुदान दिने यो मोडालिटी हामीले पोहोर साल नै चालु वर्षदेखि नै तय गरेका थियौँ। तैपनि सफ्ट लोनको कार्यक्रम र ब्याज अनुदानको कार्यक्रम यसपालि लागू गर्न सकिएन, अगाडि बढ्न सकिएन। त्यसो गरेको भए धेरै राम्रो हुन्थ्यो। हामी नसकेको प्रति दुःखी छौँ। यो सब विविध कारणले कानुन लिएर मात्रै सफ्ट लोन लिनुपर्छ भन्नेपछि कानुन ड्राफ्ट गरेर पठाएका छौँ, अर्थबाटै नै अगाडि बढ्नेछ। र यो हिसाबले गर्दा हामी दुईवटा कुरामा जान नसके पनि अहिले साझेदारी मोडेलमा पनि जानका निम्ति फेरि साझेदारी कानुन पनि जरुरी छ, साझेदारी कानुन पनि समयमा पास हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो गर्दा हामीले यो मान्छे हेरेर, टाउका हेरेर अनुदान दिने र यो त्यो कसैले गरेको प्रेसरको आधारमा, कसैले म्यासेज गरेको भरमा कार्यक्रम हाल्ने संस्कार जबसम्म हामीले तोड्न सक्दैनौँ तब केही गर्न सकिन्न भन्ने मेरो आफ्नो पनि ठहर हो, मेरो बुझाइ हो, गहिरो बुझाइ हो। त्यसैले गर्दा अब किसानहरू गर्नेहरूले मात्रै अनुदान पाउनुपर्छ, नगर्नेले पाउनुहुन्न। यहाँ त नगर्नेहरूले प्रपोजल लेख्न जान्छन्, गर्नेहरूले प्रपोजल लेख्न जान्दैनन्। यो कुरालाई तोड्ने सिधै जनतामा पुग्ने कार्यक्रम, प्रदेश सरकार सिधै जनतामा पुग्ने कार्यक्रमको मोडालिटी बनाउन हामीले खोजेका छौँ, त्यो विकास गर्न खोजेका छौँ। त्यसमा यहाँहरूको साथसहित हामी अगाडि बढ्ने प्रतिबद्धतासहित मेरा भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।